प्रमुख आतिथ्यमा जसपा पार्टीका विभिन्न नेतागण, माननीय सांसद लगायत लोकतान्त्रिक प्राध्यापक संघका विभिन्न साथीहरू तथा समाजवादी प्राध्यापक मञ्चका विभिन्न साथीहरूको माझमा हाम्रो लोकतान्त्रिक प्राध्यापक संघको वार्षिकोत्सव कार्यक्रम एवं समायोजन कार्यक्रम सम्पन्न भयो। आज त्यो एकीकरणको समाचार सम्प्रेषणको लागि राष्ट्रिय लोकतान्त्रिक प्राध्यापक संघ आज हामी तपाईहरूको समक्ष उपस्थित भएका छौं। आदरणीय पत्रकार मित्रगण, यहाँ उपस्थित हाम्रा लोकतान्त्रिक प्राध्यापक संघका अध्यक्ष लगायत अन्य पदाधिकारीगण, म अब यो कार्यक्रमको अलिकति औपचारिकतातर्फ म अगाडि बढ्दछु। आजको यो पत्रकार सम्मेलनको सभापतित्व ग्रहण गरिदिनु हुनका लागि म राष्ट्रिय लोकतान्त्रिक प्राध्यापक संघका अध्यक्ष डाक्टर उदय किशोर तिवारी सरलाई म हार्दिक आग्रह गर्दछु। त्यसैगरी हाम्रो राष्ट्रिय लोकतान्त्रिक प्राध्यापक संघका वरिष्ठ उपाध्यक्ष श्री अखिलेश कुमार सिंहजीलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। त्यसैगरी आसन ग्रहण गर्ने क्रममा आदरणीय सहप्राध्यापक डाक्टर अरुण ठाकुरज्यूलाई पनि म हार्दिक आसन ग्रहण गरिदिन लागि हार्दिक आग्रह गर्दछु। त्यस्तै हाम्रो राष्ट्रिय लोकतान्त्रिक प्राध्यापक संघका उपाध्यक्ष राजेश्वर यादवजीलाई पनि म हार्दिक आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। त्यस्तै राष्ट्रिय लोकतान्त्रिक प्राध्यापक संघका उपाध्यक्ष सहप्राध्यापक डाक्टर विनोद शाहलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्दछु। त्यस्तै हाम्रो संगठनका सचिव श्री दामोदर त्रिपाठीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। यसैगरी हाम्रा संगठनका उपाध्यक्ष प्राध्यापक डाक्टर अशोक थापाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्दछु। त्यसैगरी केन्द्रीय सदस्य वीरेन्द्र पण्डितजीलाई पनि म आसन गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्दछु। धन्यवाद। अब आसन यसैगरी यो चैत 4 गते सम्पन्न हाम्रो वार्षिक उत्सव कार्यक्रममा लोकतान्त्रिक प्राध्यापक संघ र समाजवादी प्राध्यापक मञ्च बीच एकता सम्पन्न भएको छ। एकता सम्पन्न पश्चात हामी आज विभिन्न पत्र पत्रिकाको माध्यमले समाचार सम्प्रेषण गरिदिनु हुनका लागि हामी सम्पूर्ण यहाँ उपस्थित भएका छौं र लोकतान्त्रिक प्राध्यापक संघ एउटा विशुद्ध रूपमा उच्च शिक्षा विश्वविद्यालयमा अध्यापन गर्ने एउटा प्राज्ञिक संस्था हो, एउटा बौद्धिक नेतृत्व गर्ने नेतृत्वदायी एउटा संस्था हो, जसले उच्च शिक्षाको अध्यापन र समग्र प्राध्यापकहरूको पेशागत हक संरक्षण संवर्धन तथा उच्च शिक्षामा समावेशी र समानुपातिक प्रवेशको सुनिश्चितता लगायत लोकतन्त्र र उच्च शिक्षा एवं शैक्षिक आदर्श प्रति समर्पित भएर एउटा स्वतन्त्र न्यायमूलक र समतामूलक समाज निर्माणमा आफ्नो अहम भूमिका निर्वाह गर्दै आइराखेको छ। साथै अब यो हाम्रो प्राध्यापकको समायोजन पश्चात हामीले विभिन्न बैठक गरी हामीले विभिन्न प्रकारका आगामी रणनीतिहरू दिशाहरू हामीले तय गरिसकेका छौं, जुन कि अब हामीले यो विज्ञप्ति मार्फत प्रेषित गर्दैछौं र यो विज्ञप्ति पढेर म यहाँ सुनाइदिनु हुनका लागि आदरणीय उपाध्यक्ष सहप्राध्यापक डाक्टर अरुण ठाकुरजीलाई म हार्दिक आग्रह गर्न चाहन्छु। उपाध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू,
सचिवज्यू, महासचिवज्यू एवं उपस्थित सम्पूर्ण पत्रकारगण, हाम्रा साथीहरू, म सबभन्दा पहिले म राष्ट्रिय लोकतान्त्रिक प्राध्यापक सङ्घको तर्फबाट हार्दिक चाहिँ अभिवादन व्यक्त गर्न चाहन्छु। र यसमा हिजो हाम्रो एउटा जुन भेला भएको थियो त्यसमा अब वार्षिकोत्सव कार्यक्रमको अवसरमा हामीले यो समायोजन कार्यक्रम भनेर एउटा राखेका थियौँ। जो अहिलेसम्म एउटा राष्ट्रिय लोकतान्त्रिक प्राध्यापक सङ्घ त्रिभुवन विश्वविद्यालयमा एउटा स्थापित तेस्रो शक्ति या चौथो शक्ति भन्नुहोस्, अस्ति त माओवादी पनि मिसिसकेका थिए, त्यसबेला तेस्रो थियौँ। अहिलेको अवस्थामा हामी चौथो शक्तिको रूपमा हाम्रो राष्ट्रिय लोकतान्त्रिक प्राध्यापक सङ्घ फेरि अब आएको छ। हुन त अब यसलाई चौथो भन्ने कि तेस्रो भन्ने अब त्यो भन्न अहिले अब त्यो गाह्रो छ। अहिलेसम्म हामी तेस्रो शक्तिकै रूपमा आफूलाई भन्दैछौँ प्राध्यापकको बिचमा, किनकि माओवादीको त्यति स्ट्रेन्थ चाहिँ छैन त्यो हिसाबले। अब यसलाई यसरी चाहिँ हामी आउँदाखेरि अब राष्ट्रिय लोकतान्त्रिक प्राध्यापक सङ्घमा अब हाम्रो यो जसपा जबदेखि भयो त हाम्रो प्राध्यापकहरू पनि एउटा नयाँ शक्तिको जुन पार्टी हो त्यो हाम्रो बाबुराम भट्टराई समूह अन्तर्गतको जुन प्राध्यापक सङ्घ हुनुहुन्थ्यो, के नाम थियो, चिरिक शोभाको नेतृत्वमा चिरिक शोभा पूर्वरी हुनुहुन्थ्यो, उहाँ अध्यक्ष हुनुहुन्थ्यो। हाम्रो थापा सर उपाध्यक्ष अहिले हुनुभयो, उहाँ पनि यसको नेतृत्वदायी भूमिका, त्रिपाठीजी उहाँहरू हुनुहुन्थ्यो। र त्यो सबै मिलेर हामीले एउटा के गऱ्यौँ, त्यसलाई समायोजन गऱ्यौँ। र यसबाट के भने हाम्रो सङ्गठन अझ चाहिँ मजबुत हुने स्थितिमा, अझै चाहिँ सशक्त, जो चाहिँ एउटा हाम्रो वैकल्पिक राष्ट्रिय राजनीतिमा यसमा प्राध्यापक सङ्घमा पनि हामी एउटा वैकल्पिक एउटा शक्तिको रूपमा आफूलाई उभ्याउने हिसाबले चाहिँ हामी एउटा यो कार्य चाहिँ सम्पन्न गऱ्यौँ। र यस अन्तर्गत हामी अहिले जुन प्राध्यापक सङ्घको जुन रोल छ त्यो रोल प्लेइङमा प्राध्यापक सङ्घको भूमिका चाहिँ बहुत ठुलो अहिलेको अवस्थामा छ। देशमा प्राध्यापकको भूमिकालाई चाहिँ अहिले चाहिँ यो विगतका 25-30 वर्षमा देखिएको छ कि प्राध्यापक सङ्घको नेतृत्व जुन पञ्चायत कालमा थियो त्यो नेतृत्व चाहिँ अहिले आएर साह्रै खस्क्यो। त्यो क्वालिटेटिभ लिडरसिप चाहिँ भएन, भिजन भएन, खालि भागबन्डा खाने या त्यसमा भिजनलेस मान्छेहरू आउने, आफन्तवादहरू आउने, होइन, समावेशी नहुने आदि इत्यादि कारणले रियल रिप्रेजेन्टेसन चाहिँ भएन, त्यहाँ दमको राजनीति भयो। तर हामी चाहिँ यो कुरामा सचेत छौँ। अबको निकास भनेको जसरी जसपा एउटा वैकल्पिक शक्तिको राजनीतिक शक्तिको रूपमा आउन खोजेको छ, हामीले प्राध्यापक सङ्घलाई पनि त्यसै अनुरूप चाहिँ आफूलाई स्ट्रङ पार्ने र एउटा थिङ्क ट्याङ्कको रूपमा हामी यसलाई डेभलप गर्न गइरहेको छौँ। र यो थिङ्क ट्याङ्कले देशको राजनीतिको कुरामा हामी के गर्छौँ भने आर्थिक क्रियाकलाप सम्बन्धी आर्थिक विश्लेषण गरेर यस सम्बन्धी प्लान, यसका सामाजिक अवधारणा, अब तपाईँ यसमध्ये अब परिचय गराउने हो भने यहाँ इकोनोमिस्ट हुनुहुन्छ, एन्थ्रोपोलोजिस्ट हुनुहुन्छ, म्यानेजमेन्टका एक्सपर्टहरू हुनुहुन्छ। यो कमिटी भने कुरा तपाईँको तीनटै साइन्स, अब साइन्स र ह्युमेनिटिज, म्यानेजमेन्ट, एजुकेसन, यो चारवटै फ्याकल्टीबाट भने कुरा, प्योर साइन्समा अब धेरै फ्याकल्टिजहरू पनि छन्, त्यो सबैको एउटा रिप्रेजेन्ट गरेर एउटा थिङ्क ट्याङ्कको रूपमा हामी डेभलप गर्ने यसको एउटा बृहत सोच चाहिँ छ। र त्यस अनुरूप यदि हामी प्राध्यापक सङ्घ जो चाहिँ नेपालको एउटा चाहिँ हरेक पक्षलाई समेटिने गरी र त्यसको एउटा प्लान दिने एउटा थिङ्क ट्याङ्कको रूपमा यदि यसलाई हामीले डेभलप गर्न हामी सक्यौँ, त्यो दिन सक्यौँ भने देशको राजनीतिज्ञहरू जो चाहिँ यसमा अलिकति हामी कमजोर देखिरहेछौँ उहाँहरूलाई पनि एउटा दिशानिर्देश गर्ने एउटा चाहिँ रोलको रूपमा हामी प्ले गर्न हाम्रो एउटा चाहिँ प्लान हो। र त्यस अन्तर्गत हामीले आफूलाई यसलाई अर्गनाइज गर्न गइरहेछौँ। र यो हाम्रो देशभरि भएको जति पनि युनिट छ, हरेक विश्वविद्यालयमा हाम्रो सङ्गठन छ, 11वटै विश्वविद्यालयमा हामीले राष्ट्रिय लोकतान्त्रिक प्राध्यापक सङ्घको सङ्गठन छ। अहिले अब फेरि चाहिँ अब नयाँ शक्ति जुडेपछि झन् चाहिँ हामी त्यसको स्ट्रङ रूपमा चाहिँ हामी यो समायोजन भइसकेपछि यो अझै चाहिँ स्ट्रङ होला र यो यसमा चाहिँ हामी सफलता पाउनेछौँ भन्ने आशा राख्दै हामी अहिलेको यो चरणमा चाहिँ हामी पुगेका छौँ।
अब जहाँसम्म प्रेस विज्ञप्ति यिनै कुराहरूसँग सम्बन्धित छ र यसमा हामीले यो कुरा तपाईँहरूलाई पनि हामी यो प्रोभाइड गर्छौँ। राष्ट्रिय लोकतान्त्रिक प्राध्यापक संघ मिति 2077 12/6 गते प्रेस विज्ञप्ति। आदरणीय पत्रकार मित्रहरू, यहाँ मिति 2077 12/4 गते राष्ट्रिय लोकतान्त्रिक प्राध्यापक संघको 13औं वार्षिकोत्सव र संगठन समायोजन कार्यक्रम जसपाका अध्यक्ष मन ठाकुरको प्रमुख आतिथ्यमा सम्पन्न भयो। उक्त कार्यक्रममा समाजवादी प्राध्यापक मञ्च र राष्ट्रिय लोकतान्त्रिक प्राध्यापक संघको समायोजनको घोषणा भयो। यस कार्यक्रममा जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले पनि सम्बोधन गर्नुभएको थियो भने उक्त कार्यक्रममा संघका अध्यक्ष डाक्टर उदय किशोर तिवारीको सभापतित्वमा सम्पन्न भएको थियो। झन्डै 300 जना प्राध्यापकहरूको उपस्थितिमा भएको उक्त कार्यक्रममा गणतन्त्र सुदृढीकरणमा प्राध्यापकको भूमिका शीर्षकमा प्राध्यापक अखिलेश कुमार सिंहले उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँ कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। प्राध्यापक चिरिक शोभा ताम्राकारको नेतृत्वमा रहेको समाजवादी प्राध्यापक मञ्च र राष्ट्रिय लोकतान्त्रिक प्राध्यापक संघ बीच समायोजन भएको थियो। उक्त कार्यक्रमको घोषणा र मिति 2077 12/5 गते समायोजन समितिको बैठकले निम्नानुसारको पदाधिकारी र केन्द्रीय समिति एवं सल्लाहकार समितिको गठन गरेको थियो। उक्त समायोजित समितिको सूची यस प्रकार रहेको जानकारी गराउँदछु। अध्यक्ष डाक्टर उदय किशोर तिवारी, वरिष्ठ उपाध्यक्ष अखिलेश कुमार सिंह, उपाध्यक्ष डाक्टर अशोक थापा, अनि उपाध्यक्ष गीता श्रेष्ठ, डाक्टर विनोद शाह, राजेश्वर प्रसाद यादव, अजय चौधरी, राकेश प्रसाद जायसवाल, अब राकेश ठाकुर, यो विभिन्न प्रदेशसँग सम्बन्धित उपाध्यक्षहरू हुनुहुन्छ उहाँहरू। त्यस्तै चाहिँ उदय कुमार कर्ण महासचिव, कृष्णदेव भगत सचिव, निरञ्जन शाह सचिव, सबै प्राध्यापक सहप्राध्यापक सबै हुनुहुन्छ। अब त्यो त्रिभुवन बराई सचिव, सुरेश प्रसाद कुशवाहा सचिव, नवीन झा सचिव, राजेश कुमार झा, सबै चाहिँ प्राध्यापक सहप्राध्यापक मिलेर छ, त्यसैले म त्यो सम्बोधन गरिनँ। दामोदर त्रिपाठी सचिव, नागेन्द्र झा सचिव, जवाहरलाल यादव सचिव, आनंद यादव सचिव, ब्रजेश झा कोषाध्यक्ष, रामनाथ प्राडा, रामनाथ प्रसाद यादव केंद्रीय सदस्य, डॉक्टर उमेश श्रीवास्तव केंद्रीय सदस्य, डॉक्टर उमेश चौरसिया केंद्रीय सदस्य, डॉक्टर धीरेन्द्र सिंह केंद्रीय सदस्य, उमेश कुमार झा ललन केंद्रीय सदस्य, शंभू प्रसाद शाह केंद्रीय सदस्य, डॉक्टर हेम कुमार मिश्र केंद्रीय सदस्य, गणपति झा केंद्रीय सदस्य, पवन कुमार मिश्र केंद्रीय सदस्य, प्रवीण झा केंद्रीय सदस्य, वीरेंद्र पंडित केंद्रीय सदस्य, पन्नालाल प्रसाद कुशवाहा केंद्रीय सदस्य, राम विनय प्रसाद केंद्रीय सदस्य, डॉक्टर रणधीर झा केंद्रीय सदस्य, मंजू देव केंद्रीय सदस्य, वीर बहादुर पंडित केंद्रीय सदस्य, अर्जुन श्रेष्ठ केंद्रीय सदस्य, वीरेंद्र कुमार यादव केंद्रीय सदस्य, गीताराज भंडारी केंद्रीय सदस्य, ज्ञानेंद्र लाल कर्ण केंद्रीय सदस्य, रोशनी रंजीत केंद्रीय सदस्य, सुनील कर्ण केंद्रीय सदस्य, ज्ञानेंद्र पाठक केंद्रीय सदस्य। जम्मा 47 जनाको कमिटी छ यो र यस अन्तर्गत चाहिँ हामीले समायोजन अझै पनि छ छैन, 2 पेज मात्र एकछिनै अझै 67 छ। नवल किशोर यादव प्राध्यापक केंद्रीय सदस्य, प्राध्यापक सुगंध रेग्मी केंद्रीय सदस्य, अब यो सबै प्राध्यापकहरू हुन्। ईश्वर मानन्द केंद्रीय सदस्य, श्रवण कुमार यादव केंद्रीय सदस्य, संतोष कुमार ठाकुर केंद्रीय सदस्य, अशोक कुमार सिंह केंद्रीय सदस्य, यदुनी दास केंद्रीय सदस्य, अभयकांत सिंह केंद्रीय सदस्य, उमेश राज सिलवाल केंद्रीय सदस्य, सुमन कर्ण केंद्रीय सदस्य, धर्मवीर प्रधान केंद्रीय सदस्य, शंभू प्रसाद शाह केंद्रीय सदस्य,
विश्वनाथ कर्ण केन्द्रीय सदस्य, दिनेश मण्डल केन्द्रीय सदस्य, मनोज शाह केन्द्रीय सदस्य, बुधै प्रसाद विश्वकर्मा। अब यो चाहिँ हाम्रो संगठनको यो केन्द्रीय समिति जुन छ त्यो चाहिँ के हो भने हाम्रो विभिन्न देशभरिका कोही अब सबै सामुदायिकलाई पनि मिलाएर कन्स्टिट्युएन्ट क्याम्पसहरू पनि मिलाएर यसरी चाहिँ हामी उहाँहरूलाई बनाएको छौँ। अब यसमा चाहिँ अझै अब यो सल्लाहकार समिति पनि यसमा एउटा निर्माण गरिएको छ, जसमा चाहिँ हाम्रो सहप्राध्यापक बालकेशर ठाकुर, संयोजक डाक्टर ईश्वर चन्द्र दत्त होइन, सदस्य हुनुहुन्छ चिलिक शोभा ताम्राकार, डाक्टर परशुराम मिश्र, कृपाराम मेहता, राम विश्वास शाह, श्याम प्रसाद लाभ, सूर्यनारायण यादव, शम्भुनाथ झा, चन्द्रकिशोर सिंह, डाक्टर अर्चना प्रसाद, यहाँहरू प्राध्यापक र सहप्राध्यापक जम्मै अलि चाहिँ ठुलै र्याङ्कका कोही रिटायर यसरी भएको सल्लाहकार समिति पनि हामीले गठन गरेका छौँ। र यस प्रकार चाहिँ यो चाहिँ एउटा के भने भोलिको चाहिँ अब यसलाई एक्सटेन्सन कार्यक्रमहरू पनि हुन्छ। अझै जसपाको एउटा अझै सङ्गठन पनि छ, उहाँसँग पनि सहकार्य भइरहेछ। अब यो अहिलेको समयमा 2टा सङ्गठन समायोजन भएको जानकारी हामीलाई गरायौँ र यसबाट चाहिँ के भने एउटा हाम्रो मिसन भिजनमा क्लियर हुनु पर्यो, हामी त्यसमा चाहिँ जोड दिइरहेछौँ र यसले चाहिँ रियल आउटपुट कन्ट्रीलाई दिन सक्छ भनेर हाम्रो विश्वासका साथ योलाई अहिलेको लागि म यो वाचन गर्ने प्रक्रिया चाहिँ यहाँ अहिले विश्राम दिन्छु र पुनः उदय महासचिवज्यूलाई म यसको लागि धन्यवाद दिँदै हार्दिक अनुरोध। प्राध्यापक मित्रहरू र यस पत्रकार सम्मेलनमा विभिन्न मिडियाबाट उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई म हृदयदेखि नै आभार व्यक्त गर्दै हामी यहाँ किन पत्रकार सम्मेलन गरिरहेका छौँ भने हामी खासमा विश्वविद्यालयका प्राध्यापक नै हौँ, तर हामीहरूले चाहिँ राजनीतिक रूपमा पनि प्राध्यापक भनेको राजनीतिक सचेत एउटा समुदाय हो। हामी राजनीतिक रूपमा पनि विभिन्न दलहरूलाई प्रत्यक्ष अप्रत्यक्ष हामी समर्थन गर्छौँ। यहाँ समायोजन भएको भनेको हिजो डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा रहेको नयाँ शक्ति र उपेन्द्र यादवको नेतृत्वमा रहेको समाजवादीको बीचमा समायोजन भएर समाजवादी पार्टी नेपाल एउटा थियो, त्यसमा आस्था राख्ने प्राध्यापकहरू र चाहिँ विशेष गरी तराई र विशेष गरी देशैभरि नै चाहिँ विशेष गरी राजपा राष्ट्रिय जनता पार्टीसँग आस्था राख्ने प्राध्यापकहरू बीचमा हाम्रा विचार, हाम्रा चाहिँ कार्य पद्धति, शैली, हाम्रा चाहिँ मान्यताहरू समान खालका थिए। हामीले गणतन्त्रमा विश्वास गर्छौँ, धर्मनिरपेक्षतामा विश्वास गर्छौँ, सङ्घीयताको पक्षमा हामी वकालत गर्छौँ, समावेशिता हाम्रो मूल मर्म हो। हाम्रा साझा लक्ष्यहरू जब समान खालका छन् भने हामी छुट्टा छुट्टी सङ्गठन किन बन्ने? हाम्रा चाहिँ साझा धारणाहरू मिल्छन् भने हामी एक ठाउँमा भएर जाँदाखेरि हाम्रा लक्ष्यहरू, हाम्रा गोलहरू हामीले सकेसम्म चाँडै भेटाउन सक्छौँ भन्ने हाम्रो चाहिँ एउटा साझा अवधारणा रह्यो र हामी पटक पटक बैठक बसेर हामीले चाहिँ 2077 चैत 4 गते चाहिँ हामीले चाहिँ के गर्यौँ त भन्दा यो सङ्गठनलाई समायोजन गरेर हामी अगाडि बढ्यौँ र हामी चाहिँ अब के गर्न चाहन्छौँ त भन्दा पेसाले हामी प्राध्यापक हो, पढाउनु हाम्रो धर्म हो, त्यो हुँदाहुँदै पनि राजनीतिक रूपमा पनि हामी के सचेत नागरिक भएको नाताले राजनीतिक ठिक ठाउँमा गएको छ कि छैन, देशमा चाहिँ राजनीतिक परिवर्तनहरू कसरी भएका छन्, विसङ्गतिहरू कस्ता छन् राजनीतिभित्रका, त्यसलाई हटाउनु पर्छ र एउटा स्वस्थ खालको प्राज्ञिक एउटा चाहिँ वातावरण सिर्जना गर्नुपर्छ भन्ने हाम्रो मोटो, हाम्रो लक्ष्य भनेको त्यही भएको हुनाले हामीले चाहिँ सङ्गठन समायोजन गरेका छौँ। सङ्गठन समायोजन गर्यौँ हामीले 4 गते, हिजो पदाधिकारीको बैठक बसेर हामीले एउटा समिति निर्माण गर्यौँ र आज चाहिँ हामीले चाहिँ यो मिडियामा जानकारी दिनुपर्छ भनेर हामीले चाहिँ यहाँ प्रेस रिलिज गरिरहेका छौँ र हाम्रो उद्देश्य पनि त्यही हो। यसभन्दा अगाडि पनि तपाईँहरूले थाहा पाइसक्नुभयो र हामी देशभरिका सामुदायिक कलेजहरू, देशभरि रहेका विश्वविद्यालयहरूमा हाम्रो सङ्गठन विस्तार भइसकेको ठाउँमा अझ सुदृढ गर्न चाहन्छौँ भने सङ्गठन विस्तार नभएको ठाउँमा हामी विस्तार गर्न चाहन्छौँ र देशभरि सङ्घीयता, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता लगायतका जुन कुराहरू छन् यो भनेको अहिलेको समयको माग हो, 21औं शताब्दीको माग हो। नेपालको संविधान 2072 को मौलिक हकभित्रै
समाहित भएको समावेशिताको कुरा भनेको के हो त भन्दा यो राज्यको लागि चाहिँ आवश्यक छ भन्ने चाहिँ हाम्रो विश्वास हो। हामी चाहिँ प्राज्ञिक वर्ग चाहिँ त्यसमा चाहिँ घनीभूत छलफल गर्न चाहन्छौँ, त्यसमा हामी चाहिँ व्यापक बहस गर्न चाहन्छौँ। आज गणतन्त्र किन संस्थागत भइरहेको छैन, किन राजतन्त्रमा भन्दा पनि कतिपय कुराहरू गडबड भइरहेको छ, त्यसमा बहस गर्न चाहन्छौँ। आज किन चाहिँ राष्ट्रपति शासन अथवा चाहिँ राष्ट्रपति प्रणाली अथवा चाहिँ सेरेमोनियल राष्ट्रपति पनि राजतन्त्र भन्दा पनि भद्दा मजाक किन भइरहेको छ, हामी प्रबुद्ध वर्गहरू बहस गर्न चाहन्छौँ। किन गणतन्त्र संस्थागत भएको छैन, किन आज पनि हाम्रो पर क्यापिटा इन्कम $800 पनि पुग्न हम्मे परेको छ, हामी त्यसमा बहस गर्न चाहन्छौँ। किन 21औं शताब्दीमा हामी समान भएका देशहरू चाहिँ आर्थिक रूपमा निकै उन्नत भइसक्दाखेरि इन्डोनेसिया, फिलिपिन्स, चाइनाहरू निकै माथि पुग्दा, साउथ कोरियाहरू माथि पुग्दाखेरि हामी एउटै र्याङ्कका देशहरू हामी किन पछि रहेका छौँ, हामी त्यसमा बहस गर्न चाहन्छौँ। सांस्कृतिक रूपमा हामी किन विच्छेद भएका छौँ, काठमाडौँ र हिमालको, काठमाडौँ र तराई र पहाडको दूरी किन बढ्दै जान्छ, साम्प्रदायिक कुरा किन आउँछ लोकतन्त्रमा, गणतन्त्रमा किन आउँछ, यी यावत कुराहरूमा हामी बहस गर्न चाहन्छौँ। र हामी तत्काल युनिफाइड भएका छौँ, एकीकृत भएका छौँ, कलियुगे सङ्घ शक्ति भने जस्तो हामी बलियो भएका छौँ र हामीलाई विश्वास छ हामीले हाम्रा एजेन्डाहरूलाई तार्किक निष्कर्षमा पुर्याउन हामी सक्षम हुनेछौँ भनेर हामी चाहिँ एकीकरण भएका हौँ। एकीकरण हुँदाखेरि चाहिँ हामीले केही साझा अवधारणाहरू बनाएका छौँ, त्यसको कार्यान्वयन पनि हुनेछ भन्ने आशा, विश्वास र भरोसा व्यक्त गर्दै यो समायोजित समिति जो हाम्रो बनेको छ यो चाहिँ अगाडि बढ्नेछ भन्ने विश्वास पनि म व्यक्त गर्दै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। उदय कुमार कर्ण बिदा हुन चाहन्छु, लोकतान्त्रिक प्राध्यापक सङ्घ महासचिव। धन्यवाद। धन्यवाद महासचिवज्यू। हाम्रो राष्ट्रिय लोकतान्त्रिक प्राध्यापक सङ्घको आयोजनामा गरिएको पत्रकार सम्मेलनको निमन्त्रणालाई यहाँ स्वीकार गरी मञ्चमा आसीन हुनुभएका राष्ट्रिय लोकतान्त्रिक प्राध्यापक सङ्घका वरिष्ठ उपाध्यक्ष अखिलेश कुमार सिंहजी, त्यस्तै उपाध्यक्ष डाक्टर अशोक थापाजी, त्यस्तै मञ्चमा आसीन हुनुभएका उपाध्यक्ष सहप्राध्यापक डाक्टर अरुण कुमार ठाकुरजी, मञ्चमा आसीन हुनुभएका सहप्राध्यापक विनोद शाहज्यू, त्यस्तै सहप्राध्यापक राजेश्वर प्रसाद यादवज्यू, त्यस्तै हाम्रा सङ्गठनका सचिव दामोदर त्रिपाठीजी, अर्को सचिव नागेन्द्र झाजी का साथै केन्द्रीय सदस्य वीरेन्द्र पण्डितज्यू र आदरणीय पत्रकार बन्धुहरू, तपाईँहरूलाई आज हामी किन यहाँ भेला भएका छौँ, किन पत्रकार सम्मेलन गर्दैछौँ त्यसको बारेमा हाम्रा प्राध्यापक सङ्घका यस प्राध्यापक सङ्घका पदाधिकारीज्यूहरूले धेरै कुरा भनिसक्नु भएको छ र म केही कुरोहरू 1 मिनटमा मात्रै राख्न चाहन्छु। यो राष्ट्रिय लोकतान्त्रिक प्राध्यापक सङ्घको 13औं वार्षिक उत्सव यही 2077 साल चैत्र 4 गते ग्लोबल कलेज अफ म्यानेजमेन्टमा जनता समाज पार्टी जसपाका अध्यक्ष सदस्य नेता माननीय महन्त ठाकुरजीको प्रमुख आतिथ्यमा देशभरिका 11वटा विश्वविद्यालय अन्तर्गत काम गर्ने प्राध्यापकज्यूहरूको उपस्थितिमा हामी पहिला वार्षिक उत्सव मनायौँ र त्यही मञ्चबाट हामी 5 गते यो समायोजन जुन दुईटा सङ्घको बिचमा यो समायोजन कसरी भएको छ र यो कुन सङ्गठनको बिचमा भएको छ, यस सङ्गठनका उपाध्यक्षज्यू अशोक थापाज्यूले, डाक्टर अशोक थापाज्यूले तपाईँहरूलाई जानकारी गराइसक्नु भएको छ र यो वास्तवमा दुईटा सङ्गठन लोकतान्त्रिक प्राध्यापक सङ्घ जुन जसपा निकट हो र म यहाँलाई प्रश्न पार्न चाहन्छु। पहिला यो राजपा निकट थियो, राजपा पनि 6वटा पार्टी मिलेर बनेको थियो, त्यो पनि म जानकारी गराउन चाहन्छु र त्यो 6वटा पार्टी मिलिसके पछाडि लोकतान्त्रिक प्राध्यापक सङ्घ महाधिवेशन भएर 6वटै पार्टीबाट एउटै लोकतान्त्रिक प्राध्यापक सङ्घको छातामुनि सबै प्राध्यापकहरू आएर हामी राष्ट्रिय लोकतान्त्रिक प्राध्यापक सङ्घ बनाएका थियौँ र तपाईँलाई थाहा छ अहिले देशमा चौथो शक्तिको रूपमा जुन जनता समाजवादी पार्टी स्थापित भएको छ त्यहाँ निकट हामी खास गरी दुईटा पार्टी निकट प्राध्यापक सङ्घहरू मिलेर अहिले जसपाको ब्यानरभित्र काम गर्दै थियौँ र त्यो दुईटा शक्ति आज एक भएका छौँ। एउटा शक्ति भनेको
समाजवादी प्राध्यापक मञ्च र अर्को भनेको लोकतान्त्रिक प्राध्यापक सङ्घ, जसलाई हामी राष्ट्रिय लोकतान्त्रिक प्राध्यापक सङ्घ भन्छौँ, दुईटै शक्ति मिलेर अहिले हामी बृहत शक्ति निर्माणको क्रममा यहाँ छौँ र अझै पनि यो शक्तिलाई सशक्त बनाउनको लागि हामी विभिन्न विश्वविद्यालयहरूमा विभिन्न प्राध्यापकहरूलाई एप्रोच गर्दैछौँ। त्यो पनि म जानकारी गराउन चाहन्छु। र यो हाम्रो अहिले जुन 63 जनाको एउटा कमिटी गठन गरिएको छ, यो अझै पनि खुला राखिएको छ। म यही तपाईँहरूको मार्फत आदरणीय प्राध्यापक साथीजीहरूलाई आग्रह गर्न चाहन्छु कि हाम्रो प्राध्यापक सङ्घ, राष्ट्रिय लोकतान्त्रिक प्राध्यापक सङ्घ प्रति आस्था राख्ने सम्पूर्ण प्राध्यापकहरूलाई यो सङ्गठनमा आबद्ध हुनको लागि पनि म यही मञ्चबाट तपाईँहरूको मार्फतबाट पनि आग्रह गर्न चाहन्छु। यो यति होइन, यो 63 मात्रै होइन, यो त केन्द्रीय कार्य समिति मात्रै हो। यसको बावजुद पनि हाम्रो प्रादेशिक संरचनामा प्रदेशमा पनि संगठनहरू छन्, प्रत्येक क्याम्पस एकाइ कमिटीहरू पनि छन्, प्रत्येक विश्वविद्यालय कमिटीमा पनि काम गर्ने प्राध्यापक साथीहरू हुनुहुन्छ। र अझै पनि हामीसँग आस्था राख्ने साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि आउनुहोस् र हामीसँग हातो मेलो गरेर जुन हामी एउटा लक्ष्यका साथ अगाडि बढेका छौँ त्यसमा हामी सबैजना काम गरेर सफलता प्राप्त गरौँ, त्यो पनि म आग्रह गर्न चाहन्छु। र अर्को नेपालमा एउटा विडम्बना के छ, त्यो पनि म तपाईँहरूकै मार्फत आगामी 11वटा अथवा सबै विश्वविद्यालयका उपकुलपतिजीहरूलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरू विश्वविद्यालय बनाउन आउनु भएको छ र विश्वविद्यालय बनाउनको लागि खास गरी आफ्नो मान्छेलाई नियुक्ति गरेर राम्रो मान्छेलाई बाहिर राखेर काम गर्ने जुन एउटा परिपाटी बसेको छ, त्यो परिपाटीको अन्त गर्नुपर्छ। यदि तपाईँहरूले त्यसको अन्त गर्नु भएन भने अब यो देशमा जति पनि प्राध्यापक शक्तिहरू छन्, खास गरी 3टा प्राध्यापक शक्तिहरूको बीचमा सहमति साकार गरी तपाईँले मात्रै आफ्नो मान्छेभन्दा पनि राम्रो मान्छेहरूलाई ल्याएर विश्वविद्यालयलाई एउटा गतिशीलता प्रदान गर्नुपर्छ। त्यो पनि हाम्रो राष्ट्रिय लोकतान्त्रिक प्राध्यापक सङ्घको मान्यता रहेको छ। यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र खास गरी हाम्रो